কি হয় না হয় उहाँलाई मैले स्टेजमा गएर यसो हग गरेर पुचारेको थिएँ र यो भिडियो चाहिँ धेरै भाइरल भएर गएछ अनि म अलिकति एग्रेसिभ भएर अब न्यु इयरको दिन अलिकति लागिसकेको थियो अनि मैले उहाँको लागि स्टेजमा गएर यसो गरेको अलिकति डिस्टर्ब उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो पनि भयो अनि त्यसले गर्दाखेरि म उहाँ राजेश सरलाई माग्छु उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो फिल हो मेरो फ्यान हो अनि हजुर यहाँ सबैजना आउनुभएको सबैजना भएकोमा धन्यवाद छ अनि अब हामी भेट गरिसक्यो अब यो चाहिँ म यो सारा संसार राजेश सरको फ्यान अब संस्थ सबैलाई म माफी माग्न चाहन्छु मेरो बडो गल्ती भएको छ त्यही राजा राजेश सरलाई पनि म खत्ता लगाएर माग्दैछु धेरै मेरो अफिसियल च्यानलबाट मेरो आधिकारिक वक्तव्यमा निकालेर के भइरहेछ धेरै शुभचिन्तकहरू देशभित्र रहने देशभित्र बाहिर रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा अस्ति कार्यक्रममा के भयो कसो भयो आयोजकहरूको धेरै कमजोरी छ या सुरक्षा सम्बन्धी भनिसकेपछि म बोलेको थिइनँ किनकि म जहिले पनि सत्यको पछि लाग्ने हो सत्य तथ्य बाहिर आइसकेपछि तपाईँहरूलाई यसरी म प्रेस मिट या त मेरो आधिकारिक भिडियो सार्वजनिक गर्छु गराउँछु भनेकै थिएँ भित्री जसले मलाई इनबक्समा कुरा गर्नेहरूसँग र आज उहाँ जो हुनुहुन्छ भिक्टिम्स नभनौँ हाम्रो नेपाली दाजुभाइ नै हो त्यो कारण पनि मैले केही पनि कानुनी कार्य पनि गरिनँ र आज उहाँ चाहिँ आफै यहाँ मलाई भेट्छु माफी माग्छु म डिप्रेसनमा थोरै भयो भन्ने चिज त उहाँकै मुखबाट सुनिसक्नुभयो र मलाई उहाँले माफी मागेको हुनाले मेरो धर्म यस्तो पनि हुन्छ आम माफी दिनु पनि ठुलो महाकार र थोरै मान्छेहरूले पनि त्यस्तो दिनु सक्ला नसक्ला तर मेरो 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 कर्तव्य भनेको नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय जगतको सङ्घको प्रतिस्पर्धा गर्न सक्ने खालको सङ्गीत उत्पादन गरौँ भन्ने नै हो र म आज जति वर्ष भए तपाईँहरूकै साथले तपाईँहरूकै आशीर्वादले ताते ताते गर्दै सिक्दैछु भर्खर गाउन जान्ने हुँदैछु जस्तो लाग्छ त्यो क्रममा अस्तिको घटना भयो यसप्रति उहाँले माफी माग्नु भइसकेको छ र मेरो तर्फबाट उहाँलाई माफी छ र मेरा शुभचिन्तकहरू देशभित्र रहनुभएका देश बाहिर रहनुभएका र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुनेले र अरू पत्रकार मित्रहरूलाई पनि हामीहरू मिलिसकेको कुरा जानकार गराउन चाहन्छु र यो खुसीको कुरा हो देश बाहिर छौँ हामीहरू विदेशी भूमिमा छौँ आफ्नो कर्म गर्नुपर्छ धेरै बिजिएस ठाउँ यो नि हो उहाँले पनि आफ्नो कर्म गरिरहनु भएको छ उहाँले बताइसक्नु भयो मेरो काम भनेको उहाँहरू जस्तालाई नै गीत सङ्गीत पस्कने हो उहाँहरूकै कारणले म यो ठाउँ आइपुगेको छु उहाँहरू हेर्नु आउनुभएको थियो अब त्यो के हो अब उहाँले माफी माग्नु भइसकेपछि मैले केही कुराहरू गर्नु आवश्यक ठानिनँ र जसले उहाँलाई आज एकदमै अहोरात्र खटेर उहाँलाई कहाँ हुनुहुन्छ अब त्यति बेला त भिक्टिम भयो तर भिक्टिम म पनि भएँ या त आम नेपाली गीत सङ्गीत भिक्टिम्स भयो भन्ने मलाई लागेको थियो तर आज आएर होइन रहेछ सानो दुर्व्यवहार भएको भन्ने बुझेर उहाँले आफै आम माफी भएपछि फेरि दिने भन्दा क्षमा याचना माग्नु चाहिँ ठुलो र महान हुन्छ भन्छ म त केही पनि होइन मैले अघि पनि भने कतिपय बाटाहरू हिँड्दा अप्ठ्यारो हुन्छ चुनौतीहरू हुन्छ त्यसलाई सामना गर्नुपर्छ र हामी नै मिलेर जानुपर्छ हामी भनेको नै हामी भन्ने शब्दमै शक्ति छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आम माफी मैले दिइसकेको छु र फेरि पनि भने मेरा फ्यान्सहरूलाई अब उपरान्त गाली गलोच गर्न छोडिदिनु होला र माफी मैले दिइसकेको छु उहाँले खुट्टै ढोक्छु पनि भन्नुभयो तर मलाई पर्दैन खुट्टा ढोक्नु पर्दैन नेपाली मेरो शिर ढलोस् नेपाली गीत सङ्गीत र नेपाल कहिले शिर नढलोस्
तपाईहरुलाई यही भन्न चाहन्छु धन्यवाद डिसेम्बर 31 का दिन हाम्रो आयोजक टिमले आयोजना गरेको राई इज किंग राजेश पायल राई 2022 नामक कार्यक्रमको लागि नेपालबाट राजेश पायल राईज्यूलाई बोलाएका थियौं र सो सम्झौता अनुसार नै कार्यक्रम भएको हो। दर्शक भएर आउनुभएका उहाँले गायक राजेश पायल राईज्यूलाई अंगाल्छु माया गर्छु भन्दा अकस्मात होस गुमाई दुर्व्यवहार भएको सर्वविदितै छ। यथास्थितिमा उहाँले माफी माग्नु भएकोले र अब उपरान्त यस्तो कार्य नगर्ने वाचा गर्नु भएकोले गायक राजेश पायल राईज्यूले पनि माफी दिनुभएको छ। आयोजकको तर्फबाट अब यी यस्ता घटना नदोहोरिने र नदोहोराउने वाचा गर्छौं। कलाकार देशको गहना हो र त्यसलाई हामी सम्मान गर्छौं। हामीले राजेश पायलज्यूलाई सुरक्षा व्यवस्था हुँदाहुँदै यो घटना हुँदा हामी दुखित छौं अनि लज्जित छौं। हामी आयोजक टिमप्रति क्षमा उहाँप्रति क्षमा माग्दछौं।